एक्स स्क्वायर प्लस एक्स क्यूब यो भनेको यस्तो हो, यहीँ लेख्दिन 1 माइनस एक्स डिवाइड बाई एक्स स्क्वायर कमन 1 प्लस एक्स, यस्तो हो। अब यहाँनिर एक्सको डिग्री 3 छ भनेको हाइएस्ट पावर, भनेपछि तिनवटा भ्यालु हुन्छ, हामीले तिनवटा भ्यालुमा लेट गर्नुपर्छ यसलाई। 1 माइनस एक्सलाई लेट गर्दाखेरि एबिसी यो तिनटैमा प्लस गरेर लेट गर्नुपर्छ, अब अहिले त्यही भएर लेट गरिदिउँ। 1 माइनस एक्स बाई यसको ठाउँमा हामी लेख्छौँ यो एक्स स्क्वायर 1 प्लस एक्स इक्वल्स टु एबिसी ए प्लस बी प्लस सी। अब हामी के लेट गर्छौँ, यहाँ लेट गरिदिउँ एक्स स्क्वायर, यहाँ लेट गरिदिउँ 1 प्लस एक्स। अब यहाँ त केही छैन, अरू एक्स स्क्वायर भइहाल्यो, 1 प्लस एक्स भइहाल्यो, अब यहाँ हामी एक्स मात्रै लेट गर्छौँ। त्यसो गर्न पाइन्छ किनभने यसको एलसिएम लिँदाखेरि एक्स र एक्स स्क्वायरको एलसिएम एक्स स्क्वायर मात्रै हुन्छ, 1 प्लस एक्स जस्ताको तस्तै। यहाँ ए एको मुनि एक्स छ, अर्को एक्स यहाँ चाहियो, यो पनि चाहियो 1 प्लस एक्स, प्लस बी एक्स स्क्वायर छँदैछ 1 प्लस एक्स, प्लस सी 1 प्लस एक्स छ, अब एक्स स्क्वायर यहाँनिर चाहियो एक्स स्क्वायर, यतापट्टि जस्ताको तस्तै 1 माइनस एक्स डिभाइड बाई एक्स स्क्वायर 1 प्लस एक्स। अर यो डिभिजनको फर्ममा छ, यता ल्यायो भने मल्टिप्लाई हुन्छ, यो र यो काटिन्छ 1 प्लस एक्स 1 प्लस एक्स पनि काटिन्छ। हाम्रो इक्वेसन हुन्छ 1 माइनस एक्स, यसलाई मल्टिप्लाई गरिदिउँ एक्स इन्टु 1 एक्स प्लस एक्स स्क्वायर प्लस बी प्लस बिएक्स प्लस सिएक्स स्क्वायर, यस्तो भयो। अब यो इक्वेसनलाई सल्भ गर्ने धेरै तरिका छ, मेनी मेथड, हामी कुन तरिकाले गर्छौँ यसलाई लेट गरेर गर्छौँ। लेट एक्स इक्वल्स टु 0, तब यहाँ हुन्छ 1 इक्वल्स टु यो पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0, बी मात्रै रहन्छ 1 इक्वल्स टु बी, देयरफोर बी इक्वल्स टु 1, बीको भ्यालु आइहाल्यो। एक्स इक्वल्स टु 1 लेट गऱ्यौँ भने के हुन्छ, 1 माइनस 1 0 इक्वल्स टु ए प्लस ए प्लस बी भनेको कति हो 1 प्लस बी इन्टु एक्स भनेको एक्स पनि 1 बी पनि 1 भनेको 1 प्लस सी इन्टु 1 स्क्वायर सी 1 1 2, यता आयो माइनस 2 इक्वल्स टु यो दुइटा 2a प्लस सी। अब अर्को एक्स इक्वल्स टु माइनस 1 लेट गरौँ, तब के हुन्छ हाम्रो 1 माइनस माइनस 1 भनेको 2, 2 इक्वल्स टु माइनस 1 इन्टु ए भनेको माइनस ए, माइनस 1 स्क्वायर प्लस इन्टु ए भनेको माइनस स्क्वायर भनेको 1 हो, 1 इन्टु ए ए प्लस बी भनेको हाम्रो 1 1 लेख्दिउँ, बी इन्टु एक्स भनेको बी भनेको 1 एक्स भनेको माइनस 1 भनेपछि माइनस 1 सी, सीको भ्यालु थाहा छैन हामीलाई, एक्स स्क्वायर भनेको माइनस 1 स्क्वायर, माइनस 1 स्क्वायर भनेको 1 1 इन्टु सी सी, ए र ए क्यान्सिल 1 र 1 पनि क्यान्सिल, देयरफोर सी इक्वल्स टु 2, सीको भ्यालु पनि आयो। अब एको भ्यालु चाहिएको छ हामीलाई माइनस 2 इक्वल्स टु 2a, यो 2 सीको भ्यालु 2 हो, यो पनि यता आयो। त्यसपछि के हुन्छ भन्दाखेरि माइनस 2 माइनस 2 भनेको माइनस 4 इक्वल्स टु 2a, देयरफोर ए इक्वल्स टु माइनस 2, बीको भ्यालु आयो, एको भ्यालु आयो, सीको भ्यालु पनि आयो। अब नाउ इन्टिग्रेसन 1 माइनस एक्स डिभाइड बाई एक्स स्क्वायर प्लस एक्स क्युब भनेको यो लेख्दिउँ, एक्स स्क्वायर 1 प्लस एक्स इक्वल्स टु इन्टिग्रेसन, त्यस यो भनेको यो एको ठाउँमा माइनस 2 लेखौँ, माइनस 2 डिभाइड बाई एक्स प्लस बीको ठाउँमा 1, 1 बाई एक्स स्क्वायर प्लस सी भनेको प्लस 2 बाई 1 प्लस एक्स इन्टु डिएक्स, यहाँ पनि डिएक्स इक्वल्स टु, अब यसलाई छुट्याइदिउँ, इन्टिग्रेसन माइनस 2 बाई एक्स डिएक्स प्लस 1 बाई एक्स स्क्वायर डिएक्स प्लस 2 बाई 1 प्लस एक्स डिएक्स। अब यसलाई माइनस 2 बाहिर निकालिदिउँ, माइनस 2 इन्टिग्रेसन डिएक्स बाई एक्स प्लस इन्टिग्रेसन डिएक्स बाई एक्स स्क्वायर प्लस 2 इन्टिग्रेसन डिएक्स बाई 1 प्लस एक्स। अब सबैकोमा फर्मुलाहरूले मिल्छ, यसकोमा एक स्टेप अहिले मिल्दैन, भनेको माइनस 2 डिएक्स बाई एक्सको फर्मुला छ लग एक्स प्लस, यसलाई यस्तो लेखौँ एक्स पावर माइनस 2 इन्टु डिएक्स, यसलाई माथि लगेको प्लस, यसको पनि डाइरेक्ट फर्मुला छ 2 लग 1 प्लस एक्स प्लस सी, यो बुझ्नुभयो यो फर्मुला हालेको हामीले, यहाँ चाहिँ फर्मुला हाल्नु बाँकी छ। अब एक्स पावर एनको इन्टिग्रेसन फर्मुला के हो, एक्स पावर एन प्लस 1 डिभाइड बाई एन प्लस 1, यो फर्मुला हो।
इक्वल्स टू माइनस टू लग एक्स यहाँ कति हुन्छ भन्दाखेरि प्लस एक्स पावर माइनस टू प्लस वान डिवाइड बाई माइनस टू प्लस वान प्लस टू लग वान प्लस एक्स प्लस सी। अब यहाँ के लेख्न मिल्छ भन्दाखेरि माइनस टू लग एक्स भनेको माइनस वान, यसलाई यतापट्टि लेख्यो भने माइनस एक्स पावर माइनस वान प्लस टू लग वान प्लस एक्स प्लस सी। यसलाई एरेन्ज गरौँ भने यस्तो लेख्न मिल्छ, यो टू लग एक्सलाई यतापट्टि लेख्यो टू लग वान प्लस एक्स माइनस टू लग एक्स, त्यो भनेको माइनस वान बाई एक्स प्लस सी। अब लास्ट स्टेप टू र टू टू कमन लग ए माइनस बीको फर्मुला ए बाई बी वान प्लस एक्स डिवाइड बाई एक्स माइनस वान बाई एक्स प्लस सी। एन्सर कति छ एट नम्बरको? यति नै छ। सजिलो छ, बुझ्नुभयो होला। बाई बाई, थ्याङ्क यू। Superhero.